आयात ठूलो मात्रामा घट्दा व्यापार घाटामा उल्लेख्य सुधार। अघिल्लो वर्षको तुलनामा करिब 15.5%ले घट्यो। एक वर्षमा 16 खर्बको सामान आयात। चालू आर्थिक वर्षको मौद्रिक नीतिले मुलुकको अर्थतन्त्र चलायमान हुने अर्थमन्त्रीको विश्वास। मौद्रिक नीति मनोबल कमजोर बनाएर आएको भन्दै निजी क्षेत्र भने निराश। र काठमाडौँका ठुला अस्पतालकै औषधि पसलमा चरम बेथिति। म्याद गुज्रेका र सरकारी निकायमा दर्ता नै नभएका औषधि समेत बिक्री वितरण गरेको पाइयो। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। गएको एक वर्षमा मुलुकको व्यापार घाटा 15.5%ले घटेको छ। गत आर्थिक वर्षमा मुलुकमा 14 खर्ब 54 अर्ब 59 करोड 10 लाख 74 रुपैयाँ व्यापार घाटा भएको हो। यो व्यापार घाटा भने अघिल्लो आर्थिक वर्षको तुलनामा 15.45%ले कम हो। अघिल्लो आर्थिक वर्षमा 17 खर्ब 20 अर्ब 41 करोड 73 लाख रुपैयाँको व्यापार घाटा भएको थियो। गत आर्थिक वर्षको साउनदेखि असार मसान्तसम्म 16 खर्ब 11 अर्ब 73 करोड 17 लाख 70 हजारको सामान आयात गरिएको छ। यो अघिल्लो आर्थिक वर्षको तुलनामा भने 16.08% कम हो। गत आर्थिक वर्षमा आयातसँगै निर्यात पनि घटेको छ। गत आर्थिक वर्षमा पेट्रोलियम पदार्थको आयातमा मात्र 3.5 खर्ब रुपैयाँ विदेशिएको छ। 3 खर्ब 52 अर्ब 71 करोड रुपैयाँको पेट्रोलियम पदार्थ नेपालले आयात गरेको छ। यद्यपि अघिल्लो आर्थिक वर्षको तुलनामा भने पेट्रोलियम पदार्थको आयातमा गिरावट आएको छ। अघिल्लो आर्थिक वर्षमा पेट्रोलियम पदार्थको आयातमा 3 खर्ब 83 अर्ब रुपैयाँ विदेशिएको थियो। विद्युतीय सामान र उपकरणको आयात 1 खर्ब रुपैयाँ बराबरको भएको छ भने विभिन्न मेसिन र त्यसको पार्ट पूर्जा आयातमा समेत 1 खर्ब विदेशिएको छ। यस्तै तरकारीजन्य वस्तुमा मात्रै 31 अर्ब रुपैयाँ बराबरको आयात भएको छ। आइरन र स्टिलको आयातमा 1 खर्ब 40 अर्ब रुपैयाँ विदेशिएको छ। एक वर्षको अवधिमा निर्यात 21.44%ले घटेको हो। गत आर्थिक वर्षको साउनदेखि असार मसान्तसम्म जम्मा 1 खर्ब 57 अर्ब 14 करोड 6 लाख 95 हजारको सामान निर्यात भएको छ। अघिल्लो आर्थिक वर्षमा 2 खर्बको सामान निर्यात भएको थियो। एक वर्षको अवधिमा भारतबाट 10 खर्ब 27 अर्ब 84 करोड रुपैयाँको सामानको आयात हुँदा 1 खर्ब 6 अर्ब 68 करोड रुपैयाँ बराबरको मात्रै निर्यात भएको छ। आयातको तुलनामा निर्यातमा कमी आउँदा भारतसँग मात्रै 9 खर्ब 21 अर्ब 16 करोड रुपैयाँ बराबरको व्यापार घाटा बेहोरेको छ। यस्तै चीनबाट 2 खर्ब 22 अर्ब 71 करोड रुपैयाँ बराबरको आयात हुँदा 1 अर्ब 76 करोड रुपैयाँको मात्रै निर्यात भएको छ। चीनसँगको व्यापार घाटा 2 खर्ब 20 अर्ब 95 करोड रुपैयाँ बराबर भएको छ। आयातको तुलनामा निर्यात कम हुँदा एक वर्षको अवधिमा नेपालले इन्डोनेसियासँग 41 अर्ब 13 करोड रुपैयाँ, संयुक्त अरब इमिरेट्ससँग 31 अर्ब 13 करोड रुपैयाँ र अर्जेन्टिनासँग 24 अर्ब 85 करोड रुपैयाँ बढीको व्यापार घाटा बेहोरेको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले चालू आर्थिक वर्षको मौद्रिक नीतिले मुलुकको अर्थतन्त्र चलायमान हुने आशय व्यक्त गर्नुभएको छ। सोमबार बुटवलमा नेपाल प्रेस युनियन रूपन्देहीले गरेको पत्रकार सम्मेलनमा बोल्दै अर्थमन्त्री महतले नयाँ मौद्रिक नीतिले लगानीको वातावरण सहज बनाउने विश्वास व्यक्त गर्नुभएको हो। उहाँले नेपाल राष्ट्र बैंकले आइतबार सार्वजनिक गरेको मौद्रिक नीतिमा आफूले भन्दै आएको ब्याजदरमा खुकुलोपनलाई सम्बोधन गरिएको भन्दै अब निजी क्षेत्रमा लगानी सहज हुने, ब्याजदर घट्दै जाने दावी गर्नुभयो। उहाँले अहिले समग्रमा हेर्दा मूल्य वृद्धि कम भएको दावी समेत गर्नुभयो। यस्तै सरकार विसङ्गतिलाई चिर्दै समस्याको समाधान खोजेर अघि बढिरहेको पनि बताउनुभयो। हिजो मात्रै मौद्रिक नीति चाहिँ सार्वजनिक भएको छ। मैले चाहिँ पटक पटक अब मौद्रिक नीति घोषणा गर्दाखेरि यो ब्याज दरमा खुकुलोपन ल्याउनु पर्छ भनेर भन्दै आएको थिएँ। केही खुकुलोपनको प्रस्ताव हिजो आएको छ र अरू पनि केही पहलहरू भएका छन्। त्यसले मलाई लाग्दछ यो निजी क्षेत्रमा जाने लगानी पनि अब सहज हुन्छ, ब्याज दर चाहिँ कम भएर जान्छ र त्यसले चाहिँ फेरि लगानीको वातावरण त्यता मार्फतबाट पनि सहज हुन्छ। त्यस कारण वित्त नीति र मौद्रिक नीतिको एउटै लक्ष्य आर्थिक वृद्धि सुनिश्चित गर्ने, मूल्यलाई एउटा चाहिँ तहमा राख्ने। जस्तो अहिले चाहिँ मूल्य वृद्धि चाहिँ समग्रमा घट्या छ, पहिलाभन्दा घट्या छ। कुनै वस्तुमा बढ्या पनि होला तर समग्रतामा घट्या छ। यो चाहिँ सही सूचक हो र समग्रमा जति पनि
विसङ्गति बेलाबखत कुनै विसङ्गतिहरू देखा पर्छन् त्यसलाई फेरि चाहिँ छिरेर जाने, कहाँ समस्याहरू छन् त्यसलाई चाहिँ हल गर्दै जाने, त्यो बाटोमा हामी चाहिँ अगाडि बढेका छौँ। अर्थमन्त्री महतले 100 किलो सुन आफूले आर्थिक वर्ष 2080-81मा ल्याएको सूचना दिनेलाई पुरस्कारको व्यवस्थाका कारण पक्राउ गरेको दाबी समेत गर्नुभएको छ। मन्त्री महतले सुन प्रकरणमा अहिले अनुसन्धान भइरहेको र गैरकानुनी काम गर्ने जो कोहीलाई पनि कारबाही हुने बताउनुभयो। उहाँले भन्सारमा प्रविधिको अपडेट र आधुनिक मेसिन जडान गर्नुपर्ने आवश्यकता रहेको भन्दै भन्सारमा हुने अनियमिततालाई निस्तेज पार्नुपर्ने आवश्यकता रहेको पनि बताउनुभयो। विभाग छ, त्यसले चाहिँ त्यसको एउटा छानबिन समिति पनि बनाएको छ, त्यसले काम गरिरहेको छ। पुलिसको पनि त्यसमा चाहिँ सहयोग दिएको छ। गृह मन्त्रालय र अर्थ मन्त्रालयको जुन चाहिँ यो राजस्व संरचना छ त्यसले चाहिँ अनुसन्धान गरिराखेका छ। र जे कुरो चाहिँ त्यहाँ चाहिँ पक्रियो त्यो चाहिँ ठिक भयो। त पक्रियो कुरो कमसेकम पक्रियो नि त, त्यहाँ सूचना प्राप्त भयो, त्यसको आधारमा पक्रियो। त्यो चाहिँ कसैले चाहिँ यो गैर कानुनी तरिकाबाट त्यो बाहिर लान पाएन, त्यो कुरो त राम्रो नि फेरि। यस्तो कुरो चाहिँ हुन नपाओस् भनेर सम्पूर्ण उपायहरू त्यहाँ चाहिँ मेसिनहरूलाई चाहिँ अपडेट गर्ने, आधुनिक मेसिनहरू चाहिँ जडान गर्ने र त्यहाँ चाहिँ कर्मचारीबाट नै कहीँ कतै दुरुपयोग भएको छ या त्यहाँ बदमासी भएको छ या उदासीनता सिर्जना भएको छ, त्यसको चाहिँ तमाम अनुसन्धान पनि हुन्छ, त्यहाँ निलम्बन पनि भइसकेको छ। यस्तै अर्थमन्त्री महतले पार्टी केन्द्रीय समितिको बैठक लाइभ गरेसँगै भ्रम छर्न सक्ने गुन्जायस नरहेको जिकिर पनि गर्नुभएको छ। नेपाल राष्ट्र बैंकले ल्याएको चालु आर्थिक वर्षको मौद्रिक नीति मनोबल कमजोर बनाएर आएको भन्दै निजी क्षेत्रले निराशा प्रकट गरेका छन्। आइतबार राष्ट्र बैंकले सार्वजनिक गरेको मौद्रिक नीतिले निजी क्षेत्रको मागलाई सम्बोधन नगरेको भन्दै वर्तमान आर्थिक समस्या समेत समाधान हुन नसक्ने भन्दै निराशा प्रकट गरेका छन्। निजी क्षेत्रको 3 छाता संगठन नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल चेम्बर अफ कमर्स र नेपाल उद्योग परिसंघले मौद्रिक नीतिले अर्थतन्त्रका विद्यमान समस्याहरू समाधान हुने अपेक्षा गरेकोमा पूरा हुने गरी मौद्रिक नीतिहरू नभएको बताएका छन्। उच्च ब्याजदर, न्यून माग, नगद प्रवाहमा भएको समस्या, न्यून उत्पादन एवं रोजगारी कटौती, निजी क्षेत्रको घट्दो मनोबल तथा नयाँ लगानीका योजना स्थगन लगायतका विद्यमान अर्थतन्त्रका चुनौतीहरूको सामना गर्ने गरी मौद्रिक नीति आउने अपेक्षा निजी क्षेत्रको भए पनि अपेक्षा अनुसार मौद्रिक नीति नआएको बताएका छन्। उनीहरूले मौद्रिक नीति मार्फत केन्द्रीय बैंकले लिएको नीतिले अर्थतन्त्रलाई मन्दीको अवस्थाबाट उकास्न सहयोग पुग्ने निष्कर्षमा पुगेको पनि बताएका छन्। यस्तै मौद्रिक नीतिको कार्यदिशा अर्थतन्त्रलाई चलायमान बनाउन सजगतापूर्वक लचिलो मौद्रिक नीति ल्याइएको भनिए पनि यसले लिएका प्रावधानले त्यसलाई पुष्टि गर्न नसक्ने पनि दाबी गरेका छन्। गत 1 वर्षदेखि एकदम मागको कमी भएको राष्ट्र बैंककै सङ्कुचित मौद्रिक नीतिले गर्दाखेरि मागको कमी भएर एकदम मनोबल खस्किराखेको अवस्थामा यो अलिकति अर्थतन्त्र चलायमान बनाउने गरी मौद्रिक नीति ल्याउनुपर्छ भन्ने हाम्रो माग थियो। त्यो हिसाबले अलिकति खुक्लो गरेर ल्याउनुपर्छ कि भन्ने, मुद्रास्फीतिलाई पनि नियन्त्रणमा राख्नुपर्ने र अर्थतन्त्र पनि चलायमान बनाउनु पर्ने हाम्रो सुझावहरू थियो। तैपनि अहिलेको जुन मौद्रिक नीतिको आएको छ यो पुरानै मौद्रिक नीति सङ्कुचित मौद्रिक नीतिको निरन्तरता जस्तो हामीले महसुस गरेको छौँ। यसले थप अहिले अर्थतन्त्रलाई चलायमान बनाउने र हाम्रो जीडीपी ग्रोथलाई सपोर्ट गर्ने अथवा हाम्रो इम्पोर्ट बढाएर अथवा के भन्छ सरकारको राजस्व बढाउने खालको हामीले देखेन। यसको जुन किसिमको एउटा सङ्गठन हिसाबले हाम्रो चाहिँ चेम्बर अफ कमर्स अन्य छाटा सङ्गठनले पनि संयुक्त रूपमा पनि हामीले सुझाव पेश गरेका थियौँ। त्यसमा के छ भन्दाखेरि यो सबभन्दा ठुलो इम्प्याक्ट अर्थतन्त्र चलायमान र स्थायित्वको लागि अत्यावश्यक कुरा भनेको ब्याज दर हो। र त्यो ब्याज दरमा चाहिँ अलिकति गर्न सक्ने भूमिका राष्ट्र ब्याङ्कमा गरेन भन्ने मेरो अझै पनि गुनासो छ। मेरो चाहिँ पटक पटक आग्रह चाहिँ बजेट निर्माण गर्दाखेरि पनि र मौद्रिक नीति आउने अग्रिममा पनि हामीले सुझाव दिइरहेको छु चेम्बरको तर्फबाट कि यो बेस रेटमा लिने प्रिमियम कर्जा प्रवाह गर्दाखेरि यसलाई अधिकतम 2%मा लकअप गरौँ भनेर चाहिँ हामीले रिक्वेस्ट गरेका थियौँ। त्यसको सुनवाई भएन। गएको वर्षहरूमा चाहिँ के थियो भने यो बेस रेटमा लिने प्रिमियम चाहिँ कसैले त बेस रेटमै कर्जा लिइरहेको पाइयो यहाँ होइन। 0.25 देखि म्याक्सिमम 1.5 सम्म
चाहिँ कर्जा प्रकारखेरि बेस रेटमा प्रिमियम लिने प्रचलन थियो भने अहिले 5%, 6% त्यसरी पनि लियो होइन। यसलाई चाहिँ अलिकति केही वर्ष विषम परिस्थितिमा अर्थतन्त्र टुटेको छ, सबै उद्योग व्यवसाय घटेको छ, अब जनताको खल्तीमा पैसाको कमी भएको छ, महँगी बढाएको छ होइन, धेरै जसो पसलहरू बन्द भएको अवस्था छन्, उद्योगहरूको उत्पादन पनि घटिरहेको अवस्था छ भने यसलाई चलायमान गर्नको लागि अलिकति ब्याज दरमा चाहिँ फेसिलिट हुने कुरा जुन मुलुकलाई कुनै पनि इम्प्याक्ट पर्दैन र चाहिँ ब्याङ्कलाई पनि डर अलिकति घटेर पनि दायरा बढेर बिजनेसको भोल्युम बढ्छ, यो किसिमको चाहिँ अलिकति मौद्रिक नीतिमा अझै पनि कमी छ भन्ने कुरा म राख्न चाहन्छु। ऋणीहरूको असल कर्जामा बैंक तथा वित्तीय संस्थाहरूले गर्ने 1.3% को कर्जा नोक्सानी व्यवस्थालाई पुनः 1% नै कायम गर्नुपर्ने, पुनः कर्जाको सुविधा उपलब्ध गराउनुपर्ने र ब्याजमा न्यून प्रिमियम राख्नुपर्ने निजी क्षेत्रका सुझावहरूलाई मौद्रिक नीतिले सम्बोधन नगर्दा अर्थतन्त्र चलायमान हुन नसक्ने दाबी निजी क्षेत्रको छ। मौद्रिक नीतिमा बैंक तथा वित्तीय संस्थाहरूको माग अनुसार चालू पुँजी कर्जा मार्गदर्शनमा आवश्यक पुनरावलोकन गरिने भनिए पनि यसबारे थप प्रश्न पार्न जरुरी रहेको पनि बताएका छन्। निजी क्षेत्रका प्रतिनिधिहरूले पहिलो आवासीय घर कर्जाको सीमा 1.5 करोडबाट वृद्धि गरी 2 करोड पुर्याउने, अमेरिकी डलर सटै सुविधा 2500 पुर्याउने, सेयर धितो कर्जा, रियल इस्टेट तथा हायर पर्चेज कर्जाको जोखिमबार घटाउने निर्णय सकारात्मक रहेको बताएका छन्। मौद्रिक नीति सार्वजनिक भएको दिन उच्च अङ्कले बढेको शेयर बजार त्यसको भोलिपल्टै राताम्य भएको छ। मौद्रिक नीति सार्वजनिक भएको दिन 63.24 अङ्कले बढेको शेयर बजार मापन गर्ने नेप्से परिसूचक त्यसको भोलिपल्टै अर्थात् सोमबार 26.66 अङ्कले घटेको हो। आज नेप्से परिसूचक अघिल्लो दिनको तुलनामा 1.19% ले घटेर 2200.50 अङ्कमा झरेको छ। यस दिन म्युचुअल फन्ड र अन्य बाहेक सबै समूहको परिसूचक राताम्य भएका छन्। विकास बैंक समूहको परिसूचक सबैभन्दा धेरै 3.50% ले घट्दा वाणिज्य बैंक समूहको परिसूचक पनि 2% ले घटेको छ। यस्तै व्यापार समूहको परिसूचक करिब 3% ले घटेको छ। आइतबार राष्ट्र बैंकले मौद्रिक नीति सार्वजनिक गर्दै शेयर धितो ऋणको जोखिम भार पुनरावलोकन गर्ने उल्लेख गरेसँगै बजार उच्च अङ्कले बढेको थियो। तर दिउँसो आयोजित पत्रकार सम्मेलनमा गभर्नर महाप्रसाद अधिकारीले 50 लाखसम्मको कर्जा पट्टीको जोखिम भार मात्र घटाउने भएसँगै लगानीकर्ता निराश देखिएका छन्। त्यो सीमाभन्दा माथिको कर्जामा जोखिम भार यथावत राख्ने जनाएका कारण पनि लगानीकर्ता निराश देखिएका हुन्। अहिले 150% सम्म रहेको जोखिम भार 100% मा झार्नुपर्ने माग लगानीकर्ताको थियो। आज नेप्से सूचक घट्दा कारोबार रकम भने बढेको छ। दिनभर 265 कम्पनीको 2 करोड 9 लाख 79 हजार किता शेयर 4 अर्ब 73 करोड 76 लाख रुपैयाँ बराबरमा किनबेच भएको छ। आइतबार 1 करोड 20 लाख किता शेयर 4 अर्ब 37 करोड 51 लाख रुपैयाँ बराबरमा किनबेच भएको थियो। आज बजार घटे पनि किसान लघुवित्तको शेयरमा 10% वृद्धिले सर्किट लागेको छ। नेपाल पुनर्बिमा कम्पनी र नेपाल टेलिकमको मूल्य ह्वात्तै बढ्दा अन्य समूहमा भने हरियाली देखिएको छ। काठमाडौँका ठूला अस्पतालका औषधि पसलमा म्याद सकिएका र सरकारी निकायमा दर्ता नै नभएका औषधि बिक्री गरेको पाइएको छ। सोमबार स्वास्थ्य मन्त्रालय तथा औषधि व्यवस्था विभागका कर्मचारीको 20 वटा टोली खटाएर काठमाडौँ उपत्यका भित्रका ठूला अस्पताल तथा फार्मेसीको अनुगमन गरेको हो। सुक्रममा काठमाडौँका ठूला अस्पतालका औषधि पसलमा म्याद सकिएका र सरकारी निकायमा दर्ता नै नभएका औषधि बिक्री गरेको पाइएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेत सहितको टोलीले वीर अस्पताल, पाटन अस्पताल, अल्का अस्पताल लगायत केही फार्मेसीको अनुगमन गर्नुभएको थियो। अनुगमनका क्रममा केही औषधि पसलहरू मापदण्ड विपरीत सञ्चालन भएको पाइएको मन्त्रालयका वरिष्ठ जनस्वास्थ्य अधिकृत रविकान्त मिश्रले जानकारी दिनुभयो। उहाँले औषधि व्यवस्था विभागमा दर्ता नभएका औषधिहरू पनि औषधि पसलहरूले बिक्रीका लागि राखेको भेटिएको पनि बताउनुभयो। आज हामी चाहिँ विशेष गरेर फार्मेसीहरूको अनुगमनको सन्दर्भमा क्षेत्रपाटी एरियातिर गएका थियौँ, जहाँ विशेष गरेर चाहिँ थोक विक्रेताहरूको चाहिँ धेरै चाहिँ औषधि पसलहरू पाइन्छ। विशेष गरी हामी गएकोमा चाहिँ औषधि पसलहरू चाहिँ दर्ता प्रमाणपत्र केहीका चाहिँ नवीकरण भएको थियो भने केही चाहिँ हामीले नवीकरण नभएको भेटाएका छौँ। उहाँहरूलाई चाहिँ सूचना जारी गरेर त्यो नवीकरणको लागि चाहिँ आउनु भनेका छौँ। त्यसै गरी कुनै औषधि पसलहरूमा चाहिँ विभागमा दर्ता नभएका औषधिहरू चाहिँ
त्यहाँ रहेको पाइयो र त्यसको लागि हामीले चाहिँ स्याम्पल सहित उहाँहरूको स्टक सहित हामीले चाहिँ फिर्ता ल्याएका छौँ र त्यो प्रक्रिया अगाडि बढाउनेछौँ र केही औषधि पसलहरूमा चाहिँ फार्मेसीमा कस्मेटिक वस्तु नन मेडिकेटेड कस्मेटिक वस्तुहरू चाहिँ बेच्न राखेको पनि पाइयो। त्यो चाहिँ हामीले त्यसको लागि पनि उहाँले हटाउन लगायौँ हामीले र सम्बन्धित मेडिकेटेड औषधिहरू मात्रै बिक्रीको लागि चाहिँ हामीले सिफारिस गरेका छौँ। अनुगमनका क्रममा स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतले औषधि क्षेत्रमा विकृति आएको गुनासो प्राप्त भएपछि अनुगमन गरेको बताउनुभयो। फार्मासिस्ट भन्दा फार्मेसीहरू झण्डै तेब्बर रूपमा सञ्चालन भएका कारण पनि औषधि क्षेत्रमा समस्या रहेको बताउनुभयो। फार्मासिस्टहरू जति उत्पादन भएका छन् यो देशमा त्योभन्दा झन्नै तेब्बर चाहिँ यहाँ फार्मासीहरू सञ्चालन भएका छन् र कतिपय फार्मासीहरू स्वीकृति पनि छैनन् भन्ने पनि गुनासो आएको छ र स्वीकृति भएकाहरूमा पनि जुन फार्मासिस्टहरू राखिनुपर्ने हो एक थरी फार्मासिस्टकै नाममा दर्ता भएका पसलहरू पनि दिउँसो अफिस जाने र चाहिँ दिउँसो आफू नभएको टाइममा आफ्ना परिवारका सदस्य वा अरू हायरमा लिएर मान्छे राखेर औषधि बेच्ने। अर्का थरीको फार्मासिस्टै नभएर पनि कुनै जिल्लाका मान्छेको नाममा जो फार्मासिस्ट हो लाइसेन्स प्राप्त उसको नाममा दर्ता गर्ने तर ऊ त्यहाँ जिन्दगी नबस्ने कहिलेकाहीँ निरीक्षण गर्छ भन्ने भयो भने त्यहाँ पुग्ने त्यस किसिमले चलिरहेको अवस्था र कतिपय ठाउँमा मैले अहिले पनि यो चाहिँ दर्ता नै नभएका। यस कारणले गर्दाखेरि औषधि जस्तो एउटा चाहिँ संवेदनशील विषय बिक्री वितरणमा चाहिँ यो अराजक स्थिति सिर्जना भयो। यो क्षेत्रमा यो व्यथितिहरू छन् भन्ने व्यापक गुनासो आएको हुनाले र यो गुनासो यदि सत्य हो र छ भने त स्वास्थ्य क्षेत्रमा चाहिँ धेरै लापरवाही भयो। त्यसलाई नियन्त्रण गर्नका लागि आज हामीले निरीक्षणको काम चाहिँ सुरु गर्न खोजेका हौँ। मन्त्री बस्नेतले फार्मेसी नभएर लाइसेन्स प्राप्त फार्मासिस्टको प्रमाणपत्र झुन्ड्याइएको अवस्था देखिएको पनि बताउनुभयो। मन्त्रालयले आजबाट देशभरका फार्मेसीको अनुगमन सुरु गरेको हो। उपत्यका बाहिर पनि विभागको टोलीले निरन्तर अनुगमन गरिरहेको मन्त्रालयले जनाएको छ। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले भ्रष्टाचार र अनियमिततामा सरकारले निष्पक्ष छानबिन गरी दोषीलाई कारबाही गर्ने प्रतिबद्धता जनाउनु भएको छ। सोमबार काठमाडौँमा आयोजित एक गोष्ठीमा बोल्दै उपप्रधान एवं गृहमन्त्री श्रेष्ठले तथ्य प्रमाणको आधारमा पुग्नुपर्ने ठाउँसम्म पुगेर कारबाही गर्ने विश्वास व्यक्त गर्नुभएको छ। उहाँले सरकार राजनीतिक क्षेत्रका नेताहरू दोषी देखिसकेपछि नियन्त्रणमा लिई कारबाहीको प्रक्रिया अघि बढाउँदा सोही पार्टीका अन्य नेताहरूले विरोध गर्ने, व्यवसायी कर्मचारीहरूले पनि आफूलाई कारबाही गर्नु हुँदैन भनेर विरोध गर्ने परम्पराको विकास हुँदै गएको भन्दै गुनासो पनि गर्नुभयो। उहाँले सरकार कुनै पनि हालतमा अपराधीलाई छुट दिने पक्षमा नरहेको र प्रमाणसँगै सबै दोषीलाई कारबाही हुने प्रतिबद्धता जनाउँदै धनीलाई एउटा गरिबलाई अर्को कानुनी कारबाही हुने कुरा सरकारलाई सह्य नरहेको स्पष्ट समेत पार्नुभयो। दोषी र अपराधीलाई छोड्ने काम हुँदैन, निर्दोष फस्ने काम नहोस्, दोषी र अपराधीहरू छुट्ने काम नहुन्। त्यो दृष्टिकोणको आधारमा प्रहरीलाई स्वतन्त्र र स्वच्छ निष्पक्ष अनुसन्धानको प्रक्रिया अगाडि बढाउन स्ट्यान्ड बाई डाइरेक्टिभ छ। त्यसको आधारमा प्रहरीले यो प्रक्रियालाई अगाडि बढाइरहेको छ। यहाँ त अचम्म छ, नहुनु पनि किन, त्यसलाई मैले स्वाभाविक मान्छु। अलिकति राजनीतिक क्षेत्रका नेताहरू दोषी देखे, अपराधी देखिए, कारबाहीको लागि नियन्त्रणको प्रक्रिया लियो, मुद्दा चलाइयो भने राजनीतिक पार्टीका नेताहरू कराउन थाले। यो त भएन नि भनेर। उद्योग व्यवसाय पर्यो भने हामी उद्योग व्यवसाय त ट्याक्स तिरेछौँ नि, त कर तिरेछौँ, राज्य चलाउन सहयोग गरिदिएछौँ, हामीलाई पनि गर्ने भनेर आवाज उठाउँछ। अनि कर्मचारीहरू पर्यो भने कर्मचारीहरूले त कहाँ पाइन्छ, कर्मचारीहरूलाई कारबाही गर्न पाइन्छ भन्छन्। त्यसै कसलाई गर्ने? त्यही निमुखा गरिब शक्ति नभएका भनिएका त्यो जनतालाई गर्ने कारबाही चाहिँ। धनीलाई एउटा कानुन, गरिबलाई अर्को कानुन, विपन्नलाई एउटा कानुन, सम्पन्नलाई एउटा काम म मान्दिनँ। सरकारले त्यसलाई स्वीकार गर्न सक्दैन।
उपप्रधान एवं गृहमन्त्री श्रेष्ठले अपराधमा संलग्नहरूलाई प्रमाणले भ्याएसम्म सबैलाई कारबाही हुने प्रतिबद्धता पनि जनाउनुभयो। कार्यक्रममा सत्ता साझेदार नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भुषालले सरकारले भ्रष्टाचार काण्डका दोषीहरूलाई निर्ममतापूर्वक कारबाही गर्नुपर्ने बताउनुभयो। भुषालले नक्कली भुटानी शरणार्थी र सुन तस्करी प्रकरणमा संलग्न भ्रष्टहरूलाई कडा कारबाही गर्न सरकारलाई सचेत पनि गराउनुभयो। उहाँले मुलुकबाट भ्रष्टाचार पूर्ण रूपमा नियन्त्रण गर्न हरेक पार्टी भित्रैबाट भ्रष्टाचार विरोधी अभियान सुरु गर्नुपर्नेमा जोड दिँदै सरकारले मन्त्रीहरूले मात्रै भ्रष्टाचार नियन्त्रण गर्न नसक्ने समेत स्पष्ट पार्नुभयो। अहिलेका यी भ्रष्टाचार काण्डहरूका दोषीहरूलाई निर्ममतापूर्वक कारबाही गरियोस् ताकि अब जन्मिने लाइनमा रहेका भ्रष्टहरूको अहिले नै भ्रूण तुइयोस्, नजन्मिउन् तिनीहरू चाहिँ। त्यो होस्, त्यो ठिक छ, तर यसले मात्रै पुग्दैन। मैले भन्न खोजेको यसले मात्रै पुग्दैन। पार्टीभित्र बहस यो सुरु हुनु पर्यो, हरेक कमिटीमा यो छलफल सुरु हुनु पर्यो र हरेक कमिटीमै, पार्टीका हरेक कमिटीमा, खास गरी सेन्ट्रल कमिटीहरूमा हामी मध्ये पहिला कम्युनिस्ट पार्टीबाटै सुरु गर्नु पर्यो। हामी मध्ये यो उपभोग र उत्पादनको हिसाबले उत्पादन भन्दा उपभोग बढी नगरेका हामी को छौँ भन्ने कुरा त्यो कमिटीमै ग्यारेन्टी हुनु पर्यो कि पार्टीमा ग्यारेन्टी हुनु पर्यो कि। त्यसो भयो भने त्यो पार्टी नै क्रान्तिकारी पार्टी हुन्छ। एउटा दुईटा व्यक्ति होइन। मैले भने नि मानकको हिसाबले आज नारायण काजी भन्ने हो भने भ्रष्टाचारका विरुद्धमा एउटा इन्स्ट्रुमेन्टका रूपमा, व्यक्तिगत एउटा इनिसिएटिभको रूपमा नारायण काजी भन्ने हो भने त्यो पार्टीको हरेक सदस्य यो मुद्दामा नारायण काजी हुनेछ। कार्यक्रममा एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र प्रसाद पाण्डेले नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान पूरा हुन नसकेको गुनासो गर्नुभएको छ। उहाँले नक्कली भुटानी शरणार्थी प्रकरणको जरो बीचमै काटिँदा अनुसन्धान पूरा नभएको बताउनुभयो। उहाँले भ्रष्टाचार अहिले सङ्घदेखि स्थानीय तहका वडा सदस्यसम्म फैलिएको भन्दै अनियमिततालाई सरकारले जरैसम्म पुगेर अनुसन्धान गरी दोषी उप कारबाही गर्नुपर्ने जिकिर समेत गर्नुभयो। अब त्यो भ्रष्टाचार हिजो प्रधानमन्त्रीको तहमा, मन्त्रीको तहमा मात्रै हुन्थ्यो होला, अब हाम्रो वडा सदस्यसम्म भ्रष्टाचार पुगेको छ है। म तपाईँहरूसँग भन्न चाहन्छु, यो भ्रष्टाचारका गतिविधिलाई हामीले सचेतनतापूर्वक नियन्त्रण गर्ने अभियानको रूपमा सञ्चालन गर्नुपर्छ। मैले प्रतिनिधि सभामा भुटानी शरणार्थी काण्डलाई पहिलोचोटि उठाउने काम मैले नै गरे हुँ, मैले नै उठाएँ। त्यति बेला प्रतिपक्षका एकजना सांसद प्रमुख सचेतकले हाम्रो नेता टोपबहादुर रायमाझीलाई जघन्य अपराधी भन्न पाइँदैन भनेर उहाँले प्रतिवाद गर्नुभएको थियो। र मैले अपराध गर्ने मान्छे सांसद भए नि, मन्त्री भए नि, प्रधानमन्त्री भए पनि कोही पनि अपराधको नजरमा छुट हुँदैन, कारबाहीको भोगी हुन्छ भन्ने कुरा नै उठाएको थिएँ। आज त्यो शरणार्थी, भुटानी शरणार्थी काण्ड कति ठुलो काण्ड भएर गयो, तर त्यो काण्ड चाहिँ कहाँसम्म पुग्यो भन्दा जाँदै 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 गर्दा बिचमा गएर जरा काटिएछ है, बिचमा गएर जरा काटिएछ। त्यो पल्लो छेउसम्म पुगेन, त्यसको खोज खलास पुगेको छैन। त्यसो हुनाले हामीले यस्ता काण्डहरूलाई खोज्ने र भ्रष्टाचारको जरैसम्म उखेल्ने कुरामा ध्यान दिन जरुरी छ। एकीकृत समाजवादीका उपाध्यक्ष पाण्डेले भ्रष्टाचार नियन्त्रण गर्न नसक्ने, देशमा सुशासन कायम हुन नसक्ने पनि बताउनु भएको छ। देशभर वर्षायाम सुरु भएसँगै रगत सङ्कलन कम हुन थालेको छ। रगत सङ्कलन र आपूर्ति गर्दै आएको संस्था केन्द्रीय रक्त सञ्चार सेवाका अनुसार साउनदेखि मङ्सिर महिनासम्म मानिसहरू खेतीपातीमा संलग्न हुने र चाडपर्व पनि यही अवधिमा पर्ने भएकाले रगत सङ्कलनमा कमी हुने गरेको हो। वर्षातको समय सुरु भएदेखि मङ्सिर पुससम्म दैनिक करिब 800 युनिट मात्रै रगत सङ्कलन हुने केन्द्रीय रक्त सञ्चार सेवाका निर्देशक दिव्यराज पौडेलले बताउनुभयो। उहाँले अन्य समयमा भने नेपालमा 1100 युनिटसम्म रगत सङ्कलन हुने गरेको बताउनुभयो। केन्द्रीय रक्त सञ्चार सेवातर्फ 2079-80मा 33,485 युनिट रगत सङ्कलन भएको थियो। उहाँले सो अवधिमा 54,123 युनिट रगत वितरण भएको बताउनुभयो। पौडेलले रक्तदातालाई रक्तदान गर्न जनचेतनामूलक कार्यक्रम गर्दै आएको र गत वर्षहरूको तथ्याङ्क हेर्दा देशभर दैनिक 1000
200 युनिट रगत आवश्यकता पर्ने पनि बताउनुभयो। माग र आपूर्ति अवस्था अनुसार सिजन अनुसार हुने गर्दछ। जस्तो हाम्रो चाहिँ अब बर्खाको सिजन सुरु भयो भने धेरै मानिसहरू खेतीपातीमा लाग्ने, त्यसपछि यो चाडपर्वको सिजनहरू आउने हुन्छ। त्यो बेलामा चाहिँ थोरै कम हुन्छ भने वर्षको बाँकी समयमा खास गरेर चाहिँ मङ्सिर पुसदेखि लिएर यो श्रावणको महिनासम्म चाहिँ धेरै राम्रो कलेक्सनहरू चाहिँ भइरहेको हुन्छ। अनि त्यो बेलामा हस्पिटलहरूबाट पनि डिमान्डहरू चाहिँ धेरै आइरहेको हुन्छ र विशेष अवस्थाहरू हुन्छ, जस्तो हामीले कोभिडको अवस्था चाहिँ बेहोऱ्यौँ, डेङ्गुको अवस्थाहरू बेहोऱ्यौँ। त्यो विशेष अवस्थामा चाहिँ विशेष किसिमको प्रोडक्टहरू आवश्यक परेको हुन्छ। त्यस्तो बेलामा चाहिँ धेरै अप्ठ्यारो पनि पर्न सक्छ। हामीले चाहिँ विशेष आह्वान गरिराखेका हुन्छौँ। हाल देशभर 120 वटा रक्त सञ्चार सेवा रहेको छ भने देशभर 2,62,481 नियमित रक्तदाता रहेका छन्। पछिल्लो तथ्याङ्क अनुसार नेपाल रेड क्रस सोसाइटीबाट देशभर एक वर्षको अवधिमा 2,53,170 युनिट रगत सङ्कलन भएकोमा 3,52,919 युनिट रगत वितरण भएको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। आयात ठुलो मात्रामा घट्दा व्यापार घाटामा उल्लेख्य सुधार। अघिल्लो वर्षको तुलनामा करिब 15.5%ले घट्यो। एक वर्षमा 16 खर्बको सामान आयात। चालु आर्थिक वर्षको मौद्रिक नीतिले मुलुकको अर्थतन्त्र चलायमान हुने अर्थमन्त्रीको विश्वास। मौद्रिक नीति मनोबल कमजोर बनाएर आएको भन्दै निजी क्षेत्र भने निराश। र काठमाडौँका ठुला अस्पतालकै औषधि पसलमा चरम बेथिति। म्याद गुज्रेका र सरकारी निकायमा दर्ता नै नभएका औषधि समेत बिक्री वितरण गरेको पाइयो। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।